हजुर हजुर यसरी चाहिँ हामीले यसरी बोल्न सकिन्छ। यो चाहिँ मैले निर्माण गरेको एउटा चाहिँ यो ओके टोके। अहिले यो चाहिँ स्टेटमा चाहिँ पल्लो डाँडादेखि पल्लो डाँडासम्म बोल्दाखेरि हामीले 5 किलोमिटर टाढासम्म चाहिँ हामीले बोल्न सकिन्छ। नेपाल पनि कुनै देशभन्दा कम छैन भन्ने उदाहरण एक युवा वैज्ञानिकले दिएका छन्। नमस्कार दर्शकबिन, म जेविस पौडेल र तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ स्मार्ट टिभी। काठमाडौँको सडकमा आफैले बनाएको बाइकमा यात्रा गर्छन् र उनको यो कामलाई देखेर धेरै नेपालले उनलाई सम्मान गरेका छन्। 1 लिटर पेट्रोलले 100 किलोमिटरसम्म यात्रा गर्न सकिने रहेछ यो बाइकमा। यति मात्र होइन, उनले आफैले ओके टोके पनि बनाएका छन्। 5 किलोमिटरसम्म कुरा गर्न मिल्ने यो ओके टोके उनी एउटा घरमा छोड्छन् र एउटा आफू बोकेर उनैले बनाएको यो बाइकमा काममा निस्कन्छन्। कुराकानी पनि यही ओके टोकेबाट गर्छन्। आज हामीले यिनै युवा वैज्ञानिकसँग कुराकानी गरेका छौँ। आउनुहोस् त्योभन्दा पहिले उनलाई सम्मान स्वरूप यो भिडियो सेयर गरेर सारा नेपालीसम्म पुर्याउँ र तपाईँहरूले हाम्रो च्यानल स्मार्ट टिभी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ यिनै युवा वैज्ञानिकसँग गरिएको कुराकानीतर्फ लागौँ। तपाईँलाई स्वागत छ स्मार्ट टिभीमा। हजुर दर्शन नमस्ते। तपाईँ चाहिँ नेपालको युवा वैज्ञानिक भनेर चिनिनु भएको छ होइन? हजुरको नाम पनि बताइदिनु। हजुर खास मेरो नाम चाहिँ पूर्णबहादुर आले मगर हो र मेरो जन्मस्थान चाहिँ तनहुँ। तपाईँलाई युवा वैज्ञानिक भनिरहनु भएको छ होइन? तपाईँले अहिलेसम्म के बनाउनु भएको छ? हजुर मैले चाहिँ धेरैवटा सिस्टमहरू बनाइसकेँ। मैले रोबोटिक सिस्टमहरू भयो, अनि विद्युत मोटरहरू, विद्युत डाइनामोहरू मैले त्यस्तै त्यस्तै चाहिँ मैले निर्माण गरेँ। अनि त्यसपछि निर्माण गर्दै जाँदा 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 अहिले एउटा बाइक पनि बनाउनु भएको छ। हजुर अहिले एउटा चाहिँ मैले एउटा पकेट ट्राइसाइकल मैले निर्माण गरेको छु। गर्न त मैले यो 6-7 वटा चाहिँ मैले गरेँ। सबैभन्दा कम वेट 15 केजी भएको साइकल, पेट्रोलियम सिस्टम र इको फ्रेन्डली सिस्टम, त्यो लचकदार सिस्टम भन्छ नि होइन, हो त्यो सिस्टमको चाहिँ मैले पकेट ट्राइसाइकल मैले यसलाई नाम दिएको छु र त्यो चाहिँ मैले अहिले चाहिँ निर्माण गरेको चाहिँ यही हो। सबैभन्दा सानो पनि नेपालकै सानो र कम 15 केजी मात्रै राखेर जस्तो यसलाई लिएर जता पनि जान सकिन्छ। हजुर यसलाई चाहिँ हामीले लिएर जता पनि जान सकिन्छ। पेट्रोल हो। मैले यसलाई 1 लिटर तेल हाल्यो भने 100 देखि 110-120 को हाराहारीमा त्यति दिन्छ भनौँ। जाम नपरिकन स्टेटमा चलाउँदाखेरि लगातार चलाउँदा 100-120सम्म दिन्छ। अलिकति उकालोको पनि कुरा हुन्छ होइन? यसले तान्न चाहिँ उकालो कति तान्छ कि के छ? हजुर तान्छ उकालो। हाँडी गाउँको कतिपयलाई जानकारी नै होला होइन? हाडी गाउँको उकालोहरू चाहिँ तान्छ। हजुर तान्छ। यो बनाउन चाहिँ तपाईँले कसरी बनाउनु भएको छ अलिकति बताइदिनु न। मैले यसलाई एउटा सानो चाहिँ धान काट्ने मोटर अनि त्यो युज गरेको छु। अनि मोटरसाइकलको क्याम चेन, चेन्ज पकेट मोटरसाइकलको गरेको छु र अरू चाहिँ त्यही रुख काट्ने आहारा र अनि साधारण हामीले मार्केटमा पाइने साइकलको चाहिँ मैले 12 इन्चको टायर पछाडि युज गरेको छु र अगाडि चाहिँ 16 इन्चको टायर मैले युज गरेर चाहिँ यसलाई र साधारण फलामहरू चाहिँ मैले जडान गरेर चाहिँ मैले एउटा यो पकेट ट्राइसाइकल चाहिँ मैले निर्माण गरेको। यो सिक्नु भएको चाहिँ कसरी हो? आफै सिक्नु भयो? हजुर मेरो भित्री नलेजदेखि नै भन्नुपर्छ। भनेको तपाईले कहीँ बाहिर गएर सिक्नु भएको छैन? छैन आफै बनाउनु भएको? हजुर। यसभन्दा अरू हामीले ओके टोके पनि बनाउनु भएको छ अरे भन्ने सुनेको थियौँ होइन? त्यो छ अहिले हेर्न मिल्छ? हजुर त्यो पनि मिल्छ। हेरौँ न एकपल्ट कस्तो छ। यहाँहरूले देख्न सक्नुहुन्छ होइन? हजुर त्यो पनि छ। मैले त्यो एकपल्ट देखाइदिन्छु। हजुर र यो ओके टोकेले चाहिँ कति एरियासम्म चाहिँ कभर गर्छ? जस्तो कुरा कहाँसम्म गर्न सकिन्छ? अहिले यो चाहिँ स्टेटमा चाहिँ पल्लो डाँडादेखि पल्लो डाँडासम्म बोल्दाखेरि हामीले 5 किलोमिटर टाढासम्म चाहिँ हामीले बोल्न सकिन्छ। हजुर हजुर यसरी चाहिँ हामीले यसरी बोल्न सकिन्छ। यो चाहिँ मैले निर्माण गरेको एउटा चाहिँ यो ओके टोके यो टोके रेडियो हो। यसमा चाहिँ के राख्नु भएको छ तपाईले? यसमा मैले ब्याट्री युज गरेको छु र साधारण ट्रान्जिस्टरहरु मैले युज गरेको छु। यसमा प्रेस गर्ने छोड्ने। अब यसमा अलिकति अब यो नेपाल सरकारबाट के तपाईलाई के आएको छ यो बनाउँदाखेरि जस्तो टेलिकमले के विरोध छैन? त्यस्तो चाहिँ छैन र आफ्नो साधारण आफूले बोल्न त 5 किलोमिटर सम्म त फ्रीमा बोलिराख्नु भएको छ हैन? हजुर फ्रीमा बोलिराख्छु छु। यो के सम्भव छ यसलाई अब अलि राम्ररी बनाउन तपाई सक्नुहुन्छ? सरकारले सहयोग गर्नु? हजुर सरकारले सहयोग गर्नु भने चाहिँ म यसलाई राम्रोसँग चाहिँ निर्माण गर्न सक्छु। यो एक ठाउँको आवाज चाहिँ अर्को ठाउँ कसरी पुग्छ त? यसमा चाहिँ हाम्रो चाहिँ एउटा कस्तो हुन्छ नि एउटा हावाको माध्यम पनि हो। अहिलेको नयाँ जेनेरेसनमा 21औं शताब्दीको युगमा हैन अन्त थरी किसिमको धेरै नै किसिमको हैन कम्पनीहरूले पनि उत्पादन गरिदिइराख्नु भएको छ र अनि त्यही अनुसार यो सामानहरू बनाएर चाहिँ हामीले चाहिँ त्यही सामानहरू ट्रान्जिस्टर रेजिस्टेन्ट क्यापेसिटरहरू हैन आइसीहरू आरटीसी भन्छ क्या क्रिस्टलहरू त्यस्तो चाहिँ हामीले चाहिँ जडान गरेर चाहिँ हामीले यो ओके टोकेलाई चाहिँ हजुर हामीले निर्माण गरेर। कहाँदेखि सिक्नु भयो त? त्यतिकै त तपाईलाई त आएन होला, कतै हेर्नु भयो होला, कतै देख्नु भयो होला? हजुर यो चाहिँ मैले सुरुमा चाहिँ कस्तो फिल भयो भने मान्छेहरूले त्यसरी चाहिँ बोलिरहेको छ र एफएम रेडियोहरूको सर्किटबाट पनि सायद हामीले चाहिँ आफैले निर्माण गर्न सकिन्छ होला भनेर चाहिँ हामीले पनि यसरी निर्माण गर्न सकिन्छ होला भनेर चाहिँ मेरो दिमागमा अटोमेटिक सोच आएपछि मैले एफएम रेडियोहरू किनेर चाहिँ कसैलाई चाहिँ भत्काएँ अनि यस्तै सामानहरू मैले बनाएँ। एफएम रेडियो किनेर त्यसबाट सिक्दै जानुभयो? हजुर यसलाई चाहिँ ट्रान्समिटरहरूको प्रयोगमा लिएर आएँ। मैले ल्याएपछि त्यसमा माइकहरू जडान गरेँ मैले आफैले र सोल्डिङ वायरहरू आइरनहरूले जोडेर उसलाई पॉइन्ट चेक गर्दै जाँदा यो सम्भव भयो। हजुर यो सम्भव भयो। एकरो बोल्न सक्ने चाहिँ भयो र उताबाट दोहोरो चाहिँ बोल्न नसक्ने भयो। यो अहिले त दोहोरै कुराकानी गर्नु। हजुर अहिले चाहिँ हजुर यो भनेको चाहिँ धेरै पछि हजुर मैले यसलाई चाहिँ निर्माण गर्दै लैजाँदा पछि चाहिँ यतिसम्म मैले निर्माण गर्न सकेँ। एउटा यो हावाको माध्यम हो। र जस्तो अब यति बनाइरहँदा तपाईँको पेसाको पनि कुरा आउँछ हैन? तपाईँ गर्न चाहिँ के गर्नुहुन्छ काम? खास भन्दाखेरि चाहिँ मैले चाहिँ प्राविधिक इलेक्ट्रिसियन भएको कारणले म भोल्टेजमा काम गर्छु र साधारण यस्तै लाइटिङ सिस्टम रेडियोहरू भयो। नयाँ जेनेरेसनमा मैले अब यस्तै मोबाइलहरू रिपेयरिङहरू भयो। जस्तो यही फिल्डमा सम्बन्धित हुनुहुन्छ। अब अलिकति यो तपाईँले बनाउनु भएको बाइकै भन्छु म हैन? यसैमा जाउँ। कतिले तपाईँले यो कुदाइरहेको देखेर हामीलाई पनि यस्तो बनाइदिए भनेर के अफर गर्नुभएको छ तपाईँ? हजुर गर्नुभएको छ। बनाउन सक्नुहुन्छ त? बेच्दै पनि हुनुहुन्छ? छैन अहिले बेच्ने गरेर चाहिँ मैले बनाएको छैन र केही जस्तो कसैले तपाईँलाई मगाइहाल्यो भने? हजुर सेवा सहयोगहरूको लागि चाहिँ मैले बनाइदिएको छु। मैले जति पनि हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हैन स्टुडेन्ट्स दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले यसै रूपमा चाहिँ केही सिस्टमहरू चाहिँ उहाँहरूले मिस्टेक भएको ठाउँमा चाहिँ हैन सहयोग माग्नुहुन्छ र मैले बनाइदिन्छु सफल गराएर पठाइदिन्छु मैले। हुन्छ अब हामी अन्तिममा पनि छौँ हैन? अब यो बाहेक तपाईँको के बनाउने योजना छ? अहिले केमा रिसर्च गरिराख्नु भएको छ? यो बाइकलाई अझै मैले क्यामेरा सिस्टमहरू र मान्छेहरूले चलाउँदाखेरि चाहिँ त्यो साइरनहरू बज्ने र यसमा त्यस्तै म्याप सिस्टम भनौँ कि के भनौँ मलाई अलिकति अहिले कन्फ्युज भएँ हैन त्यसरी चाहिँ हजुर लोकेसन देखाउने लोकेसन सिस्टम हजुर लोकेसन सिस्टम चाहिँ मैले यसलाई बनाउन लागेको छु। मैले करिब यो 70% त यो भइसक्यो, अब 30% चाहिँ यसको काम पनि बाँकी छ। र हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो हैन, तपाईलाई धेरै धेरै धन्यवाद र यस्तै प्रगति गर्दै जानुस्। तपाईले नेपाल सरकारले सहयोग गरेको खण्डमा चाहिँ के गर्न सक्नुहुन्छ? हजुर, मेरो एउटा इच्छा चाहिँ हैन हजुर हामीलाई के भन्न चाहन्छु भने जब मलाई नेपाल सरकारले चाहिँ यसरी सेवा सबै सुविधा सहयोगहरु गर्नुभयो भने मैले पनि हैन विभिन्न संघ संस्था जति पनि दाजुभाइ दिदीबहिनीहरु अपाङ्गहरु हुनुहुन्छ नि हैन उहाँहरुलाई चाहिँ मैले यस्तै खालको साइकलहरु र हिँड्दा खाल्टाखुल्टीमा पनि नपल्टिने हिसाबले र सजिलै चलाउन मिल्ने सिस्टमले चाहिँ मैले यस्तै 3 पाङ्ग्रे अथवा 4 पाङ्ग्रेमा र यस्तै 3 पाङ्ग्रे ट्राइसाइकलहरु मैले बनाएर चाहिँ संघ संस्थामा आबद्ध भएर मैले उहाँलाई चाहिँ मैले एउटा हजुर हामी जस्तै हैन गरिब दुखी नेपाली दाजुभाइ दिदीबहिनीहरुलाई जति अनि अपाङ्गहरु एक ठाउँबाट हिड्डुल गरेर हैन अर्को ठाउँमा जान नसक्नु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरुलाई मैले चाहिँ हाम्रो नेपालमा बसेर एउटा सेवा सहयोगको रूपमा चाहिँ सहयोग गर्ने तपाईको मन छ, ठुलो मनसाय छ मेरो। यसको अब अलिकति लास्टमा लागतको पनि कुरा गरौँ हैन, हामीले कुरा गरेका छैनौँ। यो बनाउँदा कति लाग्छ खर्च पैसा? हामीले त्यसरी बनाउँदाखेरि चाहिँ यसलाई 35,000 देखि 50,000 सम्म चाहिँ लाग्छ। हजुर 50,000मा राम्रोसँग चाहिँ हामीले निर्माण गर्न सक्छौँ। हुन्छ हुन्छ, हामीसँग कुराकानी गरिदिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। हजुर हस् त, धन्यवाद। र जाँदै मेरो चाहिँ यति यहाँहरुले चाहिँ मलाई नेपाल दाजुभाइ दिदीबहिनीहरुले हैन मलाई चाहिँ सम्पर्क गर्नको लागि मेरो मोबाइल नम्बर छ र 9841 688251 9841 688251 यतिमा चाहिँ मलाई तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। हजुर हुन्छ, हस् धन्यवाद। हस्।